म यसको डिस्प्ले चेन्ज गर्न गइरहेको छु साथीभाइहरू। यसको डिस्प्ले चेन्ज गर्न गइरहेको छु। यो निस्क्यो है, यस्तो निस्क्यो होइन। अब नयाँ डिस्प्ले यो प्याकेटमा चाहिँ डिस ब्रेक डिस होइन पूरा लाख डाला पूरा लाख दे दो तीनों को लाख दे साथीहरू होइन। यो डिस यो खोल्दैछु म होइन। यसको तपाईँको 7779 डिस्प्ले तपाईँको टिडिएमको आयो नेक्स्ट वानमा आराम से बैठ के दोनों काम करेंगे। क्या मुश्किल है, 2 साइकिल लेनी है, मैं ले जाएगा बैठ के फटाफट काम कर। यसको एडभर्टाइजिङ रहेछ होइन। अनेक हेभी गाडी रहेछ, रेसिङ कारहरूको होइन। केही छैन, केही पनि छैन। डिस्प्लेको यो त्यसमा तपाईँको एड गर्दाखेरि तपाईँको के छ भने फोन राखेर होइन यसमा तपाईँको लक टाइट भन्ने हुन्छ। लक टाइट लाउनुपर्छ साथीहरू, टन्नै लाउनुपर्छ। लक टाइट टन्नै लाउनुपर्छ। लक टाइट नलगाइकन कुनै पनि नट लगाउनु भएन। यो भनेको यो इम्पोर्टेन्ट चिज हो। त्यसमा चाहिँ बडी नै लाउनु पर्ने रहेछ। अब अरू नटहरूमा त थोरै लाउनु हुन्छ होइन। अलिक बडी नै लाउनु पर्ने रहेछ किनभने यो हेभी हो नि त। रेसिङ बाइकको लागि कुनै पनि कामहरू यहाँ कुवेतमा चाहिँ तपाईँको पर्फेक्टली गर्नुपर्छ। एकदम एउटा सानो जुन पनि मिस्टेक हुनु भएन। यसमा अब स्याहार आएर भने पनि पुरा एकदम जाँठो यसरी घोटे सफा गर्छन् कि जस्तै मानौ कि त्यो पहिलेदेखि नयाँ थियो क्या, त्यस्तो सफा गर्छन्। कामलाई एकदम सिरियसली गरेको छ, अल्छी नगरिकन गर्छन् क्या। अरू टाइममा खान्छन्, टाइममा उठ्छन् होइन। आवश्यक भन्दा बढी काम गर्दैनन्। अब हप्तामा एक दिन छुट्टी त लिन्छन्, तर कामको बेलामा पुरा काम सम्झेर गर्छन्। फेरि हाम्रोतिर के छ भने अहिले जान्दछ अर्कोले जान्दैन भनेर यो सबैजना कम जाने भए पनि थोरै जाने भए पनि धेरै एक्लै आएर गर्दा चाहिँ अब सादा गर्छ क्या। सादा गर्ने सहयोग गर्ने त्यो यो तैँले जान्दैनस् भन्ने हुनु सानो चित्त गर्नु भने त्यो भएर साथीहरू अब तपाईँहरूले पनि आफ्नो ग्यारेजमा भर्सक ओरिजिनल सामानको सदुपयोग गर्नु होला होइन। म त खास गरी यो स्पेसल मेरो साथीहरू मेकानिक साथीहरू हुन्छ, नयाँ मेकानिक साथीहरू हुन्छ, उहाँलाई चाहिँ के हुन्छ भने आफ्नो ग्यारेजमा यस्तो टुलहरू युज गर्नुहोस्। लक टायरहरू जस्तो भइहाल्यो, अनि W40 जस्तो भइहाल्यो, कार्बोरेटर किन्नु भइहाल्यो होइन। यस्तो कुराहरू अहिले अब हामीहरू नयाँ पुस्ता हो क्या, जसले के गर्छ भने नयाँ पुस्ताले नयाँ कुराहरूलाई आफ्नो जीवनमा लागू गर्छ। जसले गर्दाखेरि यसो काम राम्रो हुन्छ। म त साथीभाइहरूलाई यो भन्छु, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु साथीभाइहरू, अनि लाइक गरिदिनुहोस्, मन पऱ्यो सेयर गरिदिनुहोस्, मन नपऱ्यो भने पनि गरिदिनुहोस् क्या। किनभने अब म प्रयास गर्दैछु, निकै प्रयास गर्दैछु। वर्कसपहरूको पनि अब केटिएम सोरुममा काम गर्दैछु। तपाईँहरूको लागि चाहिँ अब बाइक मेकानिकहरू कसरी केटिएम सोरुममा आएर बाइक वर्कसप नै काम गर्न पाइन्छ, केटिएम सोरुममा अथवा अरू कुनै सोरुममा पाइन्छ भनेर पनि केही तपाईँ चाहनुहुन्छ भने फुल लक टाइट एंड देन नेक्स्ट से बात नहीं करो, कुछ भी हो गया। हमारा फ़ोन गिर जाएगा, मेरा टूल्स चाहिए।